जो जसले यो भिडियो हेरिरहनु भएको छ र गाजा खानुहुन्छ त्यो मान्छेहरूले मलाई चाहिँ मेरो ब्याङ्क अकाउन्टमा 100 रुपियाँ हालिदिनु होला, किनभने म आज गाजाको बारेमा कुरा गर्न गइरहेको छु। गाजाको फाइदाहरू यति धेरै छन् कि अनगिन्ती छन् फाइदाहरू, गनेर गनिसक्दै छैनन्। र यो भिडियो हेरिसकेपछि तपाईँलाई के लाग्नेछ भने चाहिँ ओहो मैले त गाजा खाएर चाहिँ नराम्रो काम गरेको नरहेछु भन्ने फिल चाहिँ तपाईँले गर्नुहुन्छ। गाँजाको फाइदाहरू चाहिँ अनगिन्ती छन् र ती फाइदाहरूको बारेमा कुरा गर्नुभन्दा पहिला चाहिँ होइन म नेपालमा चाहिँ गाँजा किन बन्द भयो भन्ने विषयमा चाहिँ केही कुराहरू गर्न चाहन्छु। जब वर्ल्ड वार 2 बन्द भयो नि त्यसपछि अमेरिकी जनताहरूमा के भयो भने चाहिँ उनीहरूले एकपटकको युद्धबाट चाहिँ उनीहरू निराश भए, हताश भए र चाहिँ अमेरिकी समाजमा चाहिँ एउटा प्रश्न चाहिँ उब्जियो कि एउटा प्रश्न के उब्जियो भने चाहिँ हामीहरू के का लागि बाँच्ने र किन कसका लागि बाँच्ने, कसका लागि चाहिँ यति धेरै मेहनत गर्ने, जिन्दगी चाहिँ कसरी जिउने त भन्ने विषयमा चाहिँ त्यो प्रश्न उठ्न थाल्यो। र यो प्रश्न उठ्नु जायज पनि थियो, कसैको चाहिँ आमा बाउहरू मरेको छ, कतैको आफन्तहरू मरेको छ, मान्छे एक्लो भएको छ, कसैको बोयफ्रेन्ड मरेको छ, कसैको गर्लफ्रेन्ड मरेको छ र त्यो युद्धले दिएको पीडाको कारणले गर्दाखेरि चाहिँ त्यो प्रश्नहरू उठ्नु चाहिँ स्वाभाविक थियो। र बिस्तारै हिप्पी संस्कृतिसँग चाहिँ उनीहरू नजिकिँदै थिए र त्यो बेलामा चाहिँ वर्ल्ड वार 2 पछाडि चाहिँ हिप्पीजहरूको संख्यामा चाहिँ तीव्र गतिमा चाहिँ उनीहरूको संख्या चाहिँ तीव्र गतिमा बढ्यो। वर्ल्ड वार 2 को समाप्तिसँगै हिप्पीजहरू संसारभर फैलिए र चाहिँ हिप्पीजहरूको लागि चाहिँ काठमाडौँ स्वर्ग जस्तो ठाउँ थियो। पुरानो हिप्पीजहरूले काठमाडौँको बारेमा गीत लेखेका छन् र चाहिँ पुरानो हिप्पीहरूले आफ्नो काठमाडौँको बारेमा चाहिँ किन बेस्ट ठाउँ थियो भनेर चाहिँ आफ्नो बुकहरूमा जर्नलहरूमा लेखेका छन्। हिप्पीजहरूको लागि काठमाडौँ किन बेस्ट डेस्टिनेसन थियो त नम्बर 1, 1960-1970 चाहिँ नेपालमा गाँजा तथा चरेस खुल्ला रूपमा चाहिँ बिक्री वितरण गर्न पाइन्थ्यो र यसको चाहिँ उत्पादन र उपभोग गर्न चाहिन्थ्यो। हिप्पीहरूलाई पनि चाहिएको यही नै थियो, उनीहरू खुल्ला भएर चाहिँ गाँजा तथा चरेसको आनन्द लिन चाहन्थे, सामूहिक प्रेममा रमाउँथे उनीहरू र यसै कारणले उनीहरूलाई काठमाडौँ प्यारो थियो। नम्बर 2, 1970 नेपालको विकासको स्पिड चाहिँ युरोप तथा अमेरिकाको तुलनामा चाहिँ बराबरीमा भएको थियो। त्यो बेलाको सिंहदरबार साउथ एसियाको सबैभन्दा ठुला भवनमध्ये चाहिँ एक थियो र चाहिँ साउथ एसियाको सबैभन्दा अल्को टावर नेपालमा थियो, धरारा थियो, 12 तले धरारा थियो, साउथ एसियाको सबैभन्दा अल्को टावर भने त्यो बेलाको गाडीहरूको अनुपातमा सडक चाहिँ धेरै फराकिलो थियो। राणाहरूले जनताको अधिकारहरूमा केही अङ्कुश लगाए पनि विकास भने उनीहरूले तीव्र गतिमा गरेका थिए। नम्बर 3, नेपाल चाहिँ उनीहरूको लागि चाहिँ बिल्कुल अरू देशभन्दा बिल्कुलै नौलो थियो। मठ मन्दिरहरू थिए त्यति बेला, चाहिँ ठुला ठुला मन्दिरहरूको त्यति बेलै बनिसकेको थियो र यी 3 कारणले गर्दाखेरि चाहिँ उनीहरूको लागि चाहिँ नेपाल चाहिँ विकसित थियो। त्यो बेलामा अरू देशहरूभन्दा विकसित थियो र नेपालमा गाँजा तथा चरेसहरू चाहिँ खुल्ला रूपमा किन्न र खान पाइन्थ्यो र नेपाली कल्चर चाहिँ अरू देशहरूको भन्दा चाहिँ धेरै नै फरक थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हिप्पीजहरू काठमाडौँमा अनगिन्ती रूपमा आउने गर्थे। 30 भन्दा चाहिँ बढी चाहिँ गाँजा तथा चरेस बिक्री केन्द्रहरू मात्रै थिए त्यो बेलामा र यसरी हिप्पीजहरू चाहिँ नेपालमा चाहिँ प्रशस्त मात्रामा आए र उनीहरू चाहिँ घर फर्किने नाम लिएनन्। उनीहरूलाई यतै रमाइलो लाग्न थाल्यो, उनीहरू यही बस्न थाले र के भइदियो भने 1973 राष्ट्रसङ्घको मातहतमा रहेको नार्कोटिक्स कन्ट्रोल बोर्डले गाँजालाई चाहिँ चरेस बराबरको चाहिँ एकदम खतम लागु पदार्थको चाहिँ सूचीमा राखिदियो। त्यस पछाडि नेपालमा चाहिँ यसको बिक्री वितरणमा वात्तै रास आयो, प्रतिबन्ध भयो र बिस्तारै हिप्पीजहरूको पनि आउने क्रम चाहिँ बन्द भयो र यति बेला चाहिँ क्यानाडा, जर्जिया, साउथ अफ्रिकामा चाहिँ निर्वात यसको बिक्री वितरण पनि गर्न पाइन्छ र प्रयोग पनि गर्न पाइन्छ र अमेरिकाको केही 7 स्टेटहरूमा चाहिँ गाँजा खुल्ला भएको छ र बाँकी 27 राज्यमा चाहिँ औषधिको रूपमा चाहिँ प्रयोग गर्न पाइन्छ र अस्ट्रेलिया र न्युजिल्यान्डको विभिन्न प्रान्तहरूमा पनि औषधिको रूपमा चाहिँ यो खुल्ला हुँदै गइरहेको छ। विदेशीहरूले चाहिँ खुल्ला गर्दै गए तर नेपालमा चाहिँ अहिलेसम्म चाहिँ त्यही पुरानो नियमले बाँधिएको छ र नेपालमा चाहिँ अहिलेसम्म खुल्न सकेको छैन। अब विदेशीहरूले चाहिँ किन यसलाई खुलाए त, यसको औषधीय गुणहरू के छन् त, त्यो विषयमा चाहिँ कुरा गरौँ र अब चाहिँ हामीहरू चाहिँ गाँजाको फाइदाहरू के छन् त्यो विषयमा चाहिँ चर्चा परिचर्चा गरौँ होइन।
यहाँ मैले भन्ने चिजहरू चाहिँ गाँजाको फाइदाहरू के छन् त्यो भन्ने चिजहरू सबै मैले चाहिँ आफैले अनुसन्धान गरेर खोजेको होइन, म वैज्ञानिक त होइन, मैले ती सबै चिजहरू चाहिँ गुगलबाट खोजेको हो र केही चिजहरू न्युज पेपरबाटहरू पनि लिएको छु। हुनसक्छ कि ती चिजहरू रङ पनि हुनसक्छ होइन। गाँजाको कण मिसाएर एउटा लक्ष्मीविलास रस भन्ने मिला बनाइन्छ र नाक बग्ने रोगमा चाहिँ उक्त औषधि अचुक औषधि मानिन्छ। यदि कोही मान्छेमा चाहिँ मसल्स फर्किने र मसल्स क्राम्प हुने समस्या छ भने गाँजाले पनि त्यो रोगबाट चाहिँ छुटकारा दिलाउँछ। ग्लुकोमिया भन्ने आँखाको एक प्रकारको रोग हुन्छ र गाँजाको सेवनबाट चाहिँ यदि तपाईँले रेगुलर रूपमा चाहिँ गाँजाको प्रयोग गर्नुहुन्छ भने ग्लुकोमिया लाग्दैन र ग्लुकोमिया लागिसकेको मान्छेलाई पनि गाँजाको सेवनबाट चाहिँ फाइदा मिल्छ। र अर्को फाइदा के छ भने चाहिँ क्यान्सर, यदि कुनै मान्छेलाई चाहिँ क्यान्सर लागेको छ भने क्यान्सरको सेलहरू बढ्नबाट चाहिँ गाँजाले रोक्छ, जस्तो भयानक रोगबाट लड्नमा यसले मद्दत त पुऱ्याउँछ नै। र अर्को कुरा, यदि तपाईँसँग मानसिक चिन्ताहरू छ, एन्जाइटीसँग सम्बन्धित कुनै समस्या छ भने यदि गाँजा सेवन गर्नुहुन्छ भने त्योमा पनि यसले चाहिँ फाइदा पुऱ्याउँछ। अलिकति बुढो भइसकेपछि, उमेर बढी गइसकेपछि एउटा अल्जाइमर भन्ने रोग लाग्छ होइन, र बुढोहरूले तान्यो भने पनि यो रोगबाट चाहिँ अलिकति छुटकारा मिल्छ। मेरो गाउँतिरको बुढोहरू चाहिँ पहिलातिर, हाम्रो गाउँतिरको बुढोहरू चाहिँ गाँजाहरू तान्ने गर्थे, उनीहरू मजाको गफ गर्ने होइन, हँसी मजाक गर्ने। उनीहरू उमेर गइसकेपछि पनि किन त्यति धेरै एनर्जेटिक थिए भन्ने कुरा चाहिँ अहिले आएर चाहिँ म सोच्दैछु कि उनीहरूले गाँजा तान्दो रहेछ, त्यही भएर चाहिँ उनीहरू अलिकति एकदम एनर्जेटिक थिए, मजाको गफ गर्ने थिए। र हेपाटाइटिस सी, यहाँ बी र ए र बीको त कुरा गरेको छैन होइन, हेपाटाइटिस सीको साइड इफेक्टहरू जे जे हुन्छन् त्यो रोगबाट लड्न पनि यसले चाहिँ मद्दत पुऱ्याउँदो रहेछ। फेरि यहाँ चाहिँ गाँजाको प्रयोग भन्दामा सबै चुरोट तान्ने उडाउने भनेर मात्रै भनेको होइन, पिसेर हुन्छ कि त्यसलाई चाहिँ औषधिमा कुनै तरिकाबाट प्रयोग गरेर हुन्छ। र अर्को कुरा, यो चाहिँ फेक हो कि के हो मलाई त्यति राम्रोसँग थाहा भएन, तर लेखेको छ चाहिँ बिजनेस इन्साइडरमा गएर तपाईँ पनि हेर्न सक्नुहुन्छ। मान्छेले चाहिँ यसको प्रयोग गरिसकेपछि क्रिएटिभ बनाउँछ अरे होइन, आई डोन्ट नो अबाउट दिस, तर मान्छेलाई क्रिएटिभ बनाउँदो रहेछ। मेटाबोलिजम, यदि तपाईँकोमा पाचन शक्ति छैन भने पनि मेटाबोलिजम बढाउन पनि यसले चाहिँ ठुलो मद्दत पुऱ्याउँछ, तपाईँको चाहिँ पाचन शक्ति बढाउन पनि। र अर्को कुरा, फ्याट, शरीरमा फ्याट जम्मा हुन दिँदैन यसले चाहिँ, तपाईँ यसको प्रयोग गर्नुहुन्छ भने चाहिँ फ्याट शरीरमा बोसोलाई चाहिँ यसले काट्छ। त्यही भएर चाहिँ पहिला मान्छेहरूले चाहिँ हेर त गाँजा खाए जस्तो कस्तो चाकसुके मान्छे हो भनेर मान्छेहरूले भन्ने गर्थे, द्याट वाज राइट, दे आर राइट। र अर्को कुरा, म्याराजुवानाले चाहिँ ब्रेन हेमरेज हुनबाट पनि जोगाउँछ भनेर एउटा चाहिँ जर्नलमा लेखेको छ होइन। तपाईँहरू चाहिँ इन्टरनेटमा खोज्नुहोस्, टन्न चाहिँ यसको फाइदाहरू पाउनुहुन्छ। हुन त म्याराजुवानाको फाइदाहरू धेरै नै छ, तर बढी भयो भने चाहिँ यसले बेफाइदा नै गर्छ, फाइदाभन्दा बेफाइदा नै गर्छ। र सकेसम्म नेपालमा चाहिँ अहिले जुन ब्यान्ड गरिएको छ, बन्दभन्दा त खुलेकै राम्रो, तर पनि एउटा नियम कानुनको परिधिभित्र चाहिँ जसरी राख्नुपर्छ जस्तो मलाई लाग्छ। म पनि तपाईँहरूको चाहिँ भ्यू जान्न चाहन्छु, तपाईँहरू यो विषयमा के सोच्नुहुन्छ भन्ने कुरा जान्न चाहन्छु। यदि तपाईँहरूलाई केही भन्नु छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यही हो यार, भोलि पर्सि यस्तो अवस्था नआओस् कि भोलि पर्सि गाँजा तथा यसबाट बनेको औषधिहरू किन्नको लागि हामी इन्डियाबाट पनि मगाउनु परोस् र चाइनाबाट अथवा चाहिँ अमेरिकातिरबाट औषधि चाहिँ मगाउनु परोस्। हामी नेपालमा भएको जे सोर्सेस छ त्यसलाई चाहिँ युज गरौँ, त्यतिसम्म चाहिँ गाँजा खुल्ला होस् भन्ने चाहिँ आम नागरिकको हिसाबले चाहिँ म चाहिँ त्यो चाहन्छु। I think I'm going to Catman, dude. That's really, really...